निरन्तर भएको वर्षासँगै आएको बाढीले मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्डमा पर्ने हेवा खोलाको बेली ब्रिजसँगै दर्जन भन्दा धेरै पक्की पुल बगाएको छ। हेमा खोला बेली ब्रिज सँगै फिदिम फालौट सडक खण्डमा पर्ने फेमे खोला पक्की पुल, सोही सडकको मुवा खोला र धर्मे टारमा पर्ने मोटरेबल पुल पनि बगेका छन्। हेमा खोलाको बेली ब्रिज बग्दा सिङ्गो ताप्लेजुङ र पाँच थरका याङ्गोरक र हिलिहाङमा सडक सम्पर्क टुटेको छ। यस्तै फेमे र मुवा खोलाका पुल बग्दा फालेलुङ गाउँपालिका प्राकृतिक नाकाबन्दीको शिकार भएको छ। आजको यो अवस्था चाहिँ अब भोलिदेखि त स्कुल जाने त एकदमै समस्या त ठुलो समस्या नै आयो। झोलुङ्गे पुलहरू पनि एकदमै अब यो मास मात्र रहेका झोलुङ्गे पुलहरू पनि एकदम जीर्ण अवस्थामा नै भएको देखिरहेका छौँ। यसले त हामीलाई ठुलो समस्या नै ल्यायो। बाढी पहिरोकै कारण फिदिम फालौट, जोरपोखरी 1-3 र राँके रवि सडक पनि अवरुद्ध छन्। फिदिम, फालेलुङ, मिक्लाजुङ, याङ्गोरक र फाल्गुनन्द गाउँपालिकामा दर्जनौँ घर बगेको र सयौँ जोखिममा परेको स्थानीय प्रशासनले जनाएको छ। वर्षा जारी रहेकाले बाढी पहिरोमा परेर हराइरहेकाहरूको खोजी कार्य प्रभावित भएको छ। बाढीले सडक र पुल बगाउँदा दसैँ मान्न आउने नागरिक त प्रभावित भएका छन् नै, ग्रामीण बजार हुँदै घर घरसम्म दसैँ मान्ने सामग्री, दैनिक उपभोग्य वस्तु र खाद्यान्न लैजान समस्या उत्पन्न भएको छ। बाढी पहिरोले सयौँ हेक्टरमा लगाएको बाली र गडतिरका नागरिकले बिक्रीका लागि निकालेको लाखौँ रुपियाँको गिटी बालुवा पनि बगेको छ। त्यस्तो त कति हो कति हो दुनियाँ संसारको गएको छ। हाम्रो उमेर साथ पारिवारी यहाँ बगर माथि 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 कति गएको छन् सालै पछि दुनियाँ संसार रुवाएर जान्छन्। यो खोलाले घरमा पानी पर्छ। बाढी आउँदै गरेको थाहा पाएर भागेका नागरिक आफ्नो श्री सम्पत्ति गुमाए पनि ज्यान जोगाएकोमा भने केही हदसम्म खुसी छन्। सामान सार्न पाइयो अनि हाम्रो घरमा सारेको छ। कोही कोही त दाजुको घरमा बेली ब्रिज बगेको यस स्थानमा वैकल्पिक व्यवस्था गरेर पुनः यातायात र ढुवानीका साधन सुचारु गर्ने वातावरण नमिलाइएसम्म पाँच थरको हिलिहाङ र याङ्गोरकसँगै सिङ्गो ताप्लेजुङ जिल्लाका नागरिकले आहत महसुस गरिरहनु पर्नेछ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, मेची राजमार्ग, हेमा खोला, पाँच थर।